नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म रसिला कार्के र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। टिकापुर घटनामा दोषी ठहर रेशम चौधरीको सजाय माफ गर्न सरकारले प्रक्रिया अघि बढायो। सजाय माफी माग गरेको चौधरीको निवेदन राष्ट्रपति कार्यालयमा। शरणार्थी प्रकरणमा एमाले नेता र त्याग प्रमुखलाई बदनाम गराउन खोजेको भन्दै युवा संघको आपत्ति। स्वतन्त्र अनुसन्धान गरिएको गृहमन्त्री श्रेष्ठको जवाब। नक्कली शरणार्थी प्रकरणले प्रस्ट्यायो नेपाली राजनीतिमा झाँगिँदै गएको नातावादको रूप। प्रतिवादी धेरै भएकाले बयान थुन्चेक बहसमा 2 साता लाग्ने अनुमान। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा कर्णाली वा कोशीमा सम्झौता गर्न सक्ने विज्ञको शंका। भारतसँगको सम्बन्धलाई अवसरको रूपमा लिनुपर्ने सांसदहरूको सुझाव। नेपाल र चीन बीचको व्यापारिक तातो पानी नाका सञ्चालनमा आए पनि व्यापार व्यवसाय बढ्न सकेन। सडकको दुरावस्थाले आवत जावत नै कठिनाई। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली च्याङसँग रुसका प्रधानमन्त्रीको बेग्ला बेग्लै भेटवार्ता। पारस्परिक सहायता अभिवृद्धि सम्बन्धी सम्झौतामा हस्ताक्षर। र ए डिभिजन लिग अन्तर्गत चर्च बोइज र मनाङ मर्स्याङते बीचको खेल बराबरीमा टुङ्गियो। 7 दोबाटलाई फ्रान्सले 4-0 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। सरकारले टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने प्रक्रिया अघि बढाएको छ। सजाय माफी माग गरिएको चौधरीको निवेदन गृह मन्त्रालय मार्फत राष्ट्रपति कार्यालय पुगेको छ। चौधरीको निवेदन लिएर राष्ट्रपति कार्यालय पुग्नु भएका प्रधानमन्त्री प्रचण्ड सहितको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर संविधान र कानून बमोजिम चौधरीलाई गणतन्त्र दिवसका दिन सजाय माफी दिने प्रक्रियाबारे छलफल गरेको बताइएको छ। राष्ट्रपति कार्यालयको राय लिएपछि गृह मन्त्रालयले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजाने भएको छ। मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरेपछि मात्रै राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा आम माफीको निर्णय हुनेछ। 2072 भदौमा 7 जना सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा रहेको छ। चौधरीलाई जन्मकैदको फैसला सर्वोच्चबाट सदर भएपछि नागरिक उन्मुक्ति पार्टीले घोषणा गरेको आन्दोलन सरकारबाट अनौपचारिक आश्वासन पाएपछि नै फिर्ता लिएको बताइएको छ। संविधानको धारा 2076 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय अधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी, मुल्तवी परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ। चौधरी 15 फागुन 2074 मा थुनामा रहेका छन्। उनलाई अदालतले तोकेको जन्मकैदको सजाय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने हुन्छ। माफी मिनाहाको प्रक्रिया कार्यान्वयन भए उनले करिब 15 वर्ष कैद सजाय मिनाहा पाउने भएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको बताउनु भएको छ। बिहीबार नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहणपछि उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले कोही व्यक्तिले दिएको बयानकै आधारमा मात्रै पक्राउ गर्न नमिले भन्दै थप अनुसन्धान भइरहेको प्रश्न पार्नुभयो। भ्रष्टाचार र कमिसनको व्याप्त जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने भन्दै मन्त्री श्रेष्ठले प्रभावकारी नियन्त्रणको लागि ढिलाइ नगर्ने दावी गर्नु भएको छ। देशको नागरिकलाई अनागरिक बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सही नहुने बताउनु भएको छ। मन्त्री श्रेष्ठले राजनीतिक प्रभाव र अवांछित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन प्रहरीलाई निर्देशन दिएको दावी गर्नुभयो। नेपाल प्रहरीलाई स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको थियो। त्यो के हो भने कुनै प्रकारको दबाव, त्यो राजनीतिक दबाव होस् वा अरू कुनै प्रभाव होस्, अवांछित प्रभावबाट मुक्त राखेर अगाडि बढ्ने
र आर्थिक वा अरू प्रकारको चलखेल हुने गरेको भनेर जो सुनिन्छ त्यसबाट मुक्त रहने, यसबाट मुक्त रहेर स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिनको प्रक्रिया अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र त्यसलाई निष्कर्षमा पुर्याउने। ज्ञापन पत्र बुझाउँदै युवा संघका नेताहरूले एमाले नेता र अख्तियारका प्रमुख आयुक्तलाई समेत बदनाम गराउन खोजिएको भन्दै दोषीलाई उम्काउने र निर्दोषलाई फसाउन खोजिएको आरोप लगाएका थिए। उनीहरूले अनुसन्धानको क्रममा पक्राउ परेका आरोपीले नाम लिएका सबैलाई र गोपनीयता भंग गर्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने माग राखेका छन्। मुलुकको विडम्बना जुनसुकै व्यवस्था आए पनि नातावाद र कृपावादको जरो झनै झाङ्गिँदै गएको छ। ताजा उदाहरण हो नक्कली भुटानी शरणार्थी प्रकरण। नेतृत्वहरू जिम्मेवार पदमा पुगेपछि परिवारभित्रकै व्यक्ति र आसेपासेलाई प्रयोग गरी कसरी लेनदेनको व्यवसाय चलाउँदा रहेछन् भन्ने यो प्रकरणले प्रश्न पारेको छ। एक रिपोर्ट। अहिले राष्ट्रिय राजनीतिलाई नै तरङ्गित पारेको छ नक्कली भुटानी शरणार्थी प्रकरणले। यो प्रकरणमा अभियुक्तहरूले दिएको बयानलाई हेर्ने हो भने सरकार र राजनीतिक दलका उच्च पदस्थ व्यक्तिहरूले गैर कानुनी क्रियाकलापमा कसरी आफ्नै परिवारका व्यक्ति र स्वकीय सचिवहरूलाई प्रयोग गर्दा रहेछन् भन्ने देखाउँछ। आफै अग्रसर हुँदा कुनै दिन फसिने डरले नेताहरूले सुरक्षित हुन परिवारभित्रकै व्यक्तिलाई चलाखीपूर्ण ढङ्गले प्रयोग गरेको यो प्रकरणले देखाउँछ। भाइ भतिजा, साला साली र पारिवारिक निकट व्यक्तिलाई नेताहरूले स्वकीय सचिव राखेको भन्दै आलोचना हुँदै आएको छ। आर्थिक लेनदेनमा परिवारभन्दा बाहिरका व्यक्तिलाई राख्दा खतरा हुने देखेरै नेताहरूले परिवार मोह प्रकट गर्दा रहेछन् भन्ने आरोपलाई बाहिरिने यस्ता घटनाले नकार्न नसक्ने स्थितिमा पुर्याउँछ। यो प्रकरणमा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी मात्र परेनन्, उहाँका छोराले पनि लेनदेन गरेको आरोप लाग्यो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा फरार छन्। श्रीमती नयनकला थापालाई पनि आरोपीले पैसा बुझाएको बयान दिएका छन्। रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परे, छोरा फरार छन्। तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालाका स्वकीय सचिव केशव दुलालले मुख्य योजनाकारको आरोप खेप्नु परेको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा उनकी श्रीमती मन्जु खाँड यो प्रकरणमा अछुतो रहन सकिनन्। स्वकीय सचिव नरेन्द्र केसी हिरासतमै छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी तथा सांसद आर्जु राणा देउवाको नाम पनि आरोपितहरूको मुखबाट फुत्किएको छ। यद्यपि अडियो बारे चुनौती दिँदै उनले छानबिनका लागि उजुरी हालेकी छिन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, सल्लाहकार अजय कान्ति साकेको नाम पनि आरोपीले उल्लेख गरेका छन्। पूर्व प्रशासक उमेश मैनाली यो प्रकरणले नेताहरूले सरकारी निकायलाई कसरी निजीकरण गर्दा रहेछन् भन्ने देखाएको बताउनुहुन्छ। मन्त्रालयमा जाँदा मन्त्रालय जस्तो हुनु पर्यो नि। मन्त्रालयमा उहाँहरूको चाहिँ नि मन्त्रीको सचिवालयमा जाँदाखेरि त्यहाँ छोरा छ, त्यहाँ भतिजा छ, त्यहाँ छोरी छ, त्यहाँ चाहिँ ऊ छ अथवा उसका चम्चीहरू छन्, उसका पार्टीका कार्यकर्ताहरू छन् र जसले त्यहाँको थाई ब्युरोक्रेसीलाई समेत डोमिनेट गरिरहेको हुन्छ। सरकारी अफिस भनेको आफ्नो निजी कामत जस्तो के, सरकारी स्टेसन भनेको उसको परिवारको सबै आफ्ना नातेदारहरू राख्ने ठाउँ जस्तो के। यो लक्षणहरू भनेको रुग्ण राज्यको लक्षण हो, हामी सिकली स्टेट भन्छौँ। नातावाद र कृपावादको जालोमा फस्ने नेतृत्व वर्गको यो प्रवृत्तिले आम जनतामा निराश मात्रै छाएको छैन, उनीहरूप्रतिको आक्रोश समेत पैदा भएको छ। यसलाई नेताहरू नै स्वीकार्छन्। यो छानबिनको सन्दर्भमा जोसँग जसको नाता परे पनि त्यसलाई छोड्नु हुँदैन, जति शक्तिशाली भए पनि त्यसलाई छोड्नु हुँदैन। मै भए पनि राज्यले मलाई बाँकी राख्नु हुँदैन। कसैलाई पनि यो शक्तिशाली मान्छेको नजिकको मान्छे हो होइन, यो चाहिँ एकदमै शक्तिशाली मान्छे हो भनेर कसैलाई पनि छोडिनुहुन्न। छानबिनको दायराभित्र जसलाई पनि ल्याउनुपर्छ। गोपनीयता भङ्ग नहोस् भनेर नेताहरूले परिवारभित्रकै व्यक्ति र स्वकीय सचिवहरूलाई किन प्रयोग गर्दा रहेछन् भन्ने उदाहरण यो प्रकरणलाई पनि लिन सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणको बयान र थुनछेकमै कम्तीमा 2 साता लाग्ने भएको छ। 4वटा छुट्टा छुट्टै मुद्दा र 23 जना प्रतिवादी भएकाले थुनछेक प्रयोजनका लागि कम्तीमा 2 साता लाग्ने अनुमान गरिएको छ। एक रिपोर्ट। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युतमणि न्युपानेका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणको थुनछेक बहस सकिनै करिब 2 साता लाग्नेछ। थुनछेकका क्रममा 5 देखि 7 जना सरकारी वकिल र प्रतिवादीका तर्फबाट करिब 50 जना अधिवक्ताहरूले बहस गर्ने अनुमान गरिएको छ।
यो सबै प्रक्रिया पूरा हुन करिब 2 साता लाग्ने अनुमान गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख समेत रहनुभएका सहन्यायाधिवक्ता न्युपानेका अनुसार शुक्रबार गोला प्रणालीबाट थुनछेक प्रयोजनका लागि पेशी तोकिनेछ। त्यसपछि पेशी तोकेका न्यायाधीशकै सामुन्ने प्रतिवादीहरूको बयान लिइनेछ। न्यायाधीशका सामुन्ने अदालतका कर्मचारीले बयान लिई उक्त बयानलाई प्रमाणित गर्नुपर्ने र पक्राउ परेका प्रत्येक अभियुक्तको छुट्टा छुट्टै बयान लिइनेछ। अदालतले आवश्यक देखेमा एकै पटक 2 जना प्रतिवादीको बयान पनि लिन सक्नेछ। तर हाई प्रोफाइल व्यक्तिहरू समेत जोडिएको कारण सम्भवतः एक पटकमा 1 जनाको मात्रै बयान लिने बताइएको छ। यसरी हेर्दा शुक्रबार 1 जनाको मात्रै बयान लिन सक्ने सम्भावना रहन्छ। शुक्रबार 3 बजेसम्म मात्रै कार्यालय समय रहेका कारण 1 जनाको बयान सकिन सक्ने सम्भावना रहन्छ। 2 जना कर्मचारी वा इजलास अधिकृतले बयान लिएमा एकै दिनमा 2 जनाको बयान लिन सकिनेछ। आइतबारबाट खाजा समय अगाडि 1 जना र खाजा समयपछि 1 जना प्रतिवादीको बयान लिएमा आगामी 1 सातासम्म पक्राउ परेका 16 जना प्रतिवादीको बयान लिन सकिने सम्भावना रहन्छ। जेठ 19 गतेसम्म पक्राउ परेका 16 जना प्रतिवादीकै बयान सकियो भने जेठ 21 गतेबाट थुनछेक बहस सुरु हुनेछ। सरकारी वकिलले बहस सकेपछि प्रतिवादीका तर्फबाट उपस्थित अधिवक्ताहरूले बहस गर्नेछन्। प्रतिवादीका अधिवक्ताहरूले गरेको बहसपछि जवाफी बहस गर्न आवश्यक देखिएमा सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। दुवै पक्षको बहस सकिएपछि इजलासले प्रतिवादीका सम्बन्धमा अदालतमा पेश गरेका प्रमाण, उनीहरूको बयान र तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखेको अवस्थामा उनीहरूलाई थुनामा पठाउन सक्नेछन्। अपराधको मात्रा कम देखिएको वा तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्ने लागेमा इजलासले केही प्रतिवादीलाई साधारण तारिखमा पनि राख्न सक्नेछ भने भागेर अन्यत्र जान सक्ने कतै सम्भावना नदेखेको अवस्थामा धरौटी लिएर पनि तारिखमा बस्ने आदेश दिन सक्नेछ। सरकारी वकिलको कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादीहरूको पासपोर्ट रोकासम्मको जिकिर लिएको कारण अदालतले धरौटी वा साधारण तारिखमा छाड्न आदेश दिएमा ती प्रतिवादीको हकमा पासपोर्ट रोका पनि राख्ने आदेश दिन सक्नेछ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। नेपाल भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा कर्णाली वा कोशी नदीमा सम्झौता गर्न सक्ने शंका व्यक्त गर्नु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उपाध्यायले यस्तो शंका व्यक्त गर्नु भएको हो। उहाँले प्रधानमन्त्रीले यो पटकको भारत भ्रमणमा नयाँ सम्झौता हुने बताएको भन्दै कोशी र कर्णाली जलाशय आयोजना भारतलाई दिने सम्झौता गर्न सक्ने प्रति चनाखो रहन आग्रह गर्नुभयो। उपाध्यायले सम्झौता उल्लङ्घन गर्ने भारतसँग जलविद्युत र पानीका सम्बन्धमा सरकार नयाँ सम्झौता गर्दै जानु राम्रो नभएको समेत टिप्पणी गर्नुभयो। उहाँले 150 मेगावाटको कर्णाली आयोजना नदिन बारम्बार आग्रह गर्दा पनि भारतको जीएसआरलाई दिँदा 10 वर्षसम्म पनि बन्न नसकेको गुनासो गर्नुभयो। कोशीको पशुशाही गरेर हुन्छ कि हामी त्यसमा काम गरिरहने मान्छेलाई त हामी त शङ्कामा छौँ। किनभने हामीले उतिखेर कर्णालीको अहिले जुन जीएमआरले पाएको छ त्यसको बारेमा हामीले 50औं चोटि भने होला, प्रधानमन्त्रीलाई लेखेर दियौँ होला, यो नगरौँ है भनेर। आज 10 वर्षभन्दा बढी भइसक्यो, बन्ने भने आज कता हो कता बन्ने छैन, बनाएको छैन। त्यो 150 मेगावाटको जम्मा धेरै पनि होइन। ए क्राउन इन द ज्वेल इन द क्राउन भने यो चाहिँ नै आफ्नो सिरपेजमा भएको ज्वेल, यो चाहिँ हिरा हो। त्यस्तो किसिमको राम्रो, त्यसमा थोरै खर्च गरेर धेरै बिजुली आउने। उपाध्यायले 1950 को सन्धिमा नेपालको सीमा खुला राख्नुपर्ने व्यवस्था नगरेको जिकिर गर्नुभयो। उहाँले भारतसँगका सन्धिहरूमा सीमा खुला राख्नुपर्ने भनेर नलेखेको भन्दै नेपालले चाहे सिमानामा पर्खा लगाउन सक्ने तर्क समेत गर्नुभयो। अनि त्यहाँबाट सिमाना खुला राख्ने भनेर यो ट्रिटीमा कतै पनि भनेको छैन। सिमाना खुला राख्नुपर्छ भनेर कतै भनेको छैन। यो सिमाना किन खुला रहन्छ मैले पनि बुझाएँ। किनभने यो सिमाना एकातर्फबाट खुला छ उसका लागि, उताका मान्छेका लागि। हाम्रो तर्फबाट उनीहरूले चाहिँ बन्द गरेका छन्, हाम्रो तर्फबाट खुला छ। न ट्रिटीले हामीलाई खुला राख भन्छ, न हाम्रो व्यवहारले हामीले खुला राख्न पर्छ भन्ने कुनै आर्थिक कुरो पनि छैन। आर्थिक त झनै नराम्रो छ हाम्रो खुला राख्दा। यस्तै एमाले सांसद रामचन्द्र राईले छिमेकी मुलुक भारतसँगको सम्बन्ध समस्या नभई अवसरको रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले सन् 1950 को भारत नेपाल शान्ति तथा मैत्री सन्धिको मूल कपी नै नभएको भन्दै बाहिर सुनिएका कुराहरूको आधिकारिकताको सम्बन्धमा प्रश्न उठाउनुभयो। सन्धिकै मूल कपी छैन,
भनिसकेपछि जे प्राप्त भएको छ त्यो चाहिँ त्यसको आधिकारिकता कति छ, जसको मूल कपी अहिलेसम्म भएकै छैन। हामीलाई त थाहा छैन, सरले नै भनिसकेपछि थाहा भएको कि यसको मूल कपी छैन भनिसकेपछि हामीले जे बजारमा पाइरहेका छौँ, जे हाम्रोमा सुन्नमा, देख्नमा, बुझ्नमा आइरहेको छ, यो यसको आधिकारिकता कति? सांसद राईले नेपालमा सन् 1950 को सन्धि खारेज हुनुपर्ने माग बारम्बार उठिरहने भन्दै सो सन्धि खारेज हुनु र नहुनुको कुनै अर्थ नभएको टिप्पणी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पक्षगमन हुन नसक्ने बताउनु भएको छ। बिहीबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसको अवसरमा आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा नामक तस्बिर प्रदर्शनीमा मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पक्षगमन हुन नसक्ने उल्लेख गर्नु भएको छ। उहाँले लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएको भन्दै गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्कन नसकिने स्पष्ट पार्नुभयो। भ्रष्टाचारको विषयहरू उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याहरूको समाधान पनि गणतन्त्रभित्रै सम्भव रहेको मन्त्री शर्माको भनाइ थियो। लोकतन्त्रले नै हो, त्यसकारणले गर्दाखेरि गणतन्त्र लोकतन्त्रको विकल्प फेरि पश्चगमन हुन सक्दैन, पछाडि फर्कने कुरा हुन सक्दैन। होइन अहिले आउँदाखेरि यस्तो भयो, यता भ्रष्टाचारका कुराहरू आए, दुनियाँभरि भएका छन्, बरु योभन्दा त हिजोकै राजतन्त्र ठिक नि भन्ने खालका क्वेसन पनि तपाईँ हाम्रा बिचमा उठ्ने गरेका छन्, मान्छेले के अरे उठाउने गरेका छन्। तर विषय त्यस्तो होइन। त्यो के हो भन्नुहुन्छ भने यसको विकल्प, यसको समाधान त्यो होइन। यो गणतन्त्रको समाधान गणतन्त्रभित्रै सम्भव छ, लोकतन्त्रभित्र भएको समस्याको समाधान लोकतन्त्रभित्रै सम्भव छ, बाहिर गएर समस्याको समाधान सम्भव छैन भन्ने कुरालाई हामीले व्यवस्थित ढङ्गले समीक्षागत ढङ्गले यसलाई अगाडि बढाउन जरुरी छ। उहाँले सरकार सञ्चालनमा भएका त्रुटिहरूलाई व्यवस्थासँग जोडेर हेर्न नमिल्ने बताउनु भएको छ। गणतन्त्रले दलित, महिला लगायतका उत्पीडित समुदायहरूलाई राजनीतिको शीर्षतहमा लगेको भन्दै व्यक्तिले गरेको गल्तीलाई प्रणालीसँग जोड्न नमिले मन्त्री शर्माको जिकिर थियो। उहाँले राज्यको माथिल्लो तहमा पुगेको कोही व्यक्ति बिग्रिएमा गणतन्त्रको दोष नहुने प्रश्न पार्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले वर्षा र सहकालका देवता रातो मचिन्द्रनाथको भोटो जात्रा अवलोकन गर्नुभएको छ। राष्ट्रपति पौडेलले जाउलाखेलमा बिहीबार अपराह्न आयोजित भोटो जात्रामा सहभागी भई जात्रा अवलोकन गर्नुभएको हो। मचिन्द्रनाथको रथ लगनखेलबाट जाउलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा गुठी संस्थान ललितपुरका कर्मचारीले भोटो देखाएका हुन्। राष्ट्रपति पौडेलले रातो मचिन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गर्नुभयो। सो अवसरमा राष्ट्रपति पौडेलले जीवित देवी कुमारीको दर्शन पनि गर्नुभयो। गत वैशाख 11 गतेदेखि सुरु भएको रथ जात्रा बिहीबार भोटो देखाएसँगै सम्पन्न भएको छ। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँगै सरकारका उच्च पदस्थ अधिकारी र विदेशी कूटनीतिक नियोगका प्रमुखहरूको उपस्थिति रहेको थियो। रातो मचिन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। रथयात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर अषाढ शुक्ल चतुर्थीसम्म 2 महिना चल्दछ भने मचिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने प्रचलन रहेको छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मचिन्द्रनाथको रथयात्रा गाउँबहाल, मंगलबजार, सुन्धारा, लगनखेल, इटीटोल हुँदै चाउलाखेलमा पुर्याएपछि भोटो देखाइन्छ। यससँगै मचिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगेपछि जात्रा टुङ्गिने गर्दछ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको किम्वदन्ती रहेको छ।
यसैबीच नेवार समुदायले कुवा, इनार, पोखरी, धारा लगायत पानीको स्रोतमा सफा र पूजा आराधना गरे सितिख नख पर्व मनाएका छन्। हरेक वर्ष ज्येष्ठ शुक्ल षष्ठीका दिन पानीको स्रोतमा पूजा आराधना गरे यो पर्व मनाउने गरिएको छ। पर्वका अवसरमा काठमाडौँ उपत्यका सहित देशभरका पानीका मुहानलाई सरसफाई गरिएको छ। विशेष गरी नेवार समुदायको बाहुल्य रहेको स्थानमा सिद्धि नख मनाउने गरिन्छ। काठमाडौँ उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका नेवार समुदायले यो पर्व विशेष रूपले मनाउने गरेको भक्तपुरको क्यान्ठण्डोका सुरेबहादुर मुस्याखुले बताउनु भएको छ। अन्डा राखेर बाराप खान्छ, रोटी बनाउँछ, रोटी खान्छ। त्यो इनार भनेको परम्परादेखि नै त्यो छिटो दिनमा सफा गर्छ। पहिला यही पानी खान्छ खरगरी पछि, अहिले खाएको छैन। अहिले टोयलेटको लागि त्यो खर्च गर्नुको लागि मात्र लिइरहेछ। पहिला भराङ राख्छ, भराङमा बसेर तल जान्छ। त्यो अलिअलि त्यो हावा अक्सिजन नपुग्ला भनेर डाल्टिन, सुत्मेल आला मुखमा हालेर जान्छन्। विवादे कुमार षष्ठी पर्व पनि मनाइएको छ। देवताहरूका सेनापति कुमार कार्तिकेयको पूजा आराधना एवं व्रत गरी यो पर्व मनाउने परम्परा छ। सत्ययुगमा महादेवका ज्येष्ठ सुपुत्रका रूपमा कुमार कार्तिकेय जन्मिएको सम्झनामा उहाँको पूजा आराधना गरे यो पर्व मनाउने गरिएको हो। कृतिमानी सगरमाथा आरोही कामेरीता शेर्पालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। गत मंगलबार सगरमाथाको 28औं पटक आरोहण गरेर नयाँ कृतिमान कायम गरेर काठमाडौँ फर्किनु भएका कामेरीतालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको हो। उहाँको स्वागतका लागि विमानस्थलमा घुइँचो लागेको थियो। कामेरीताले यसअघिको सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आफ्नै कृतिमान तोड्नु भएको छ। यो वर्षको वसन्त ऋतुमा उहाँको यो दोस्रो पटकको आरोहण रहेको छ। यसअघि जारी सिजनमा यही मे 17मा उहाँले 27औं पटक सगरमाथा आरोहण गर्नु भएको थियो। कामेरीताले सन् 2022 को वसन्त आरोहणमा रोप फिसिङका क्रममा 26औं पटक सगरमाथाको आरोहण गर्नु भएको थियो। खुम्बु पासाङलामु गाउँपालिकाको थामेका 53 वर्षीय कामेरीताले सबैभन्दा धेरै पटक सगरमाथा आरोहणसँगै 8 पटक चोयु, 3 पटक मनास्लु, 1 पटक लोत्से, केटु आरोहण 1 गरी 40 विश्वका अग्ला हिमालको आरोहण गरिसक्नु भएको छ। कामेरीताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कृतिमान रहेको छ। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको बेस क्याम्प 22 किलोमिटरको पैदल यात्रामा पुग्न सकिने भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4मा पर्ने यो हिमालको आधार शिविरमा हिँड्न सक्नेहरू एकै दिन र विदेशी पर्यटकहरू 3 दिनमा पुग्ने गरेका छन्। एक रिपोर्ट। यो विश्वको 10औं र नेपालको 9औं अग्लो अन्नपूर्ण हिमाल हो। सन् 1950 जुन 3 मा फ्रान्सेली नागरिक मौरिस हर्जोक र अर्का पर्वतारोही लुइस लचेनलले पहिलो पटक यसको आरोहण गरेका थिए। त्यसपछि हिमाल आरोहणका लागि वर्षेनी स्वदेशी तथा विदेशी आरोहीहरू पुग्ने गरेका छन्। आरोहीहरू कि त हेलिकप्टर मार्फत आधार शिविर जान्थे कि त म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्स्याङदेखि 42 किलोमिटरको पदमार्ग हुँदै आधार शिविर पुग्थे। तर अहिले हुम्खोलामा निर्माणाधीन नीलगिरी जलविद्युत आयोजनाले हुम्खोलासम्म कच्ची ट्र्याक खोलेसँगै आधार शिविरमा पुग्ने पदमार्ग छोटिएको छ। हुम्खोलादेखि सन्धिखर्क, भुस्केटमेला, सुनखोला हुँदै आधार शिविर पुग्न 22 किलोमिटर पैदल यात्रा गरे पुग्छ। हिँड्न सक्नेहरू एकै दिनमा पनि आधार शिविर पुग्ने गरेका छन्। अहिले निश्चित रूपमा दूरी छुट्टिएको छ। अहिले हामी हुम्खोलाबाट अन्नपूर्ण बेस क्याम्पसम्मको यात्रा 22 किलोमिटरको छ र यो दूरी हामी नेपालीहरूलाई 1 दिन र विदेशी पर्यटकहरूलाई 3 दिनसम्म लाग्ने दूरीको रूपमा सीमित भएको छ। आधार शिविर हिँडेका पर्यटकहरूलाई हुम्खोलादेखि नै अन्नपूर्ण हिमालको हिमशृङ्खला सहित नीलगिरी, तिलेचोपिक, बराह शिखर लगायतका दर्जनौं हिमशिखरहरूले लोभ्याउँछ। I think that it's incredibly exciting trek. You know, you have these incredible cliffs and the peaks, you know, so close. It's very, very beautiful and very exciting. I think they should do well.
जब पर्यटकहरू अन्नपूर्ण हिमालको आधार शिविर पुग्छन् तब बाटोका दुःख बिर्सदै हिमालको सुन्दरतामा आफूलाई बोलाउँछन्। बाटो चाहिँ त्यति अप्ठ्यारो होइन, राम्रै छ र यहाँ आइपुग्दा चाहिँ जति पनि बाटोको दुःखहरू थियो, जति पनि गाह्रो भएको थियो सबै बिर्सेर चाहिँ यहाँको मनमोहक दृश्य चाहिँ हामीले अवलोकन गर्ने एउटा अवसर पायौँ। एकदम खुसी छौँ। आधार शिविर उक्लाउँदै गर्दा बाटोमा देखिने गुराँसका जङ्गल, कञ्चन खोला र मनमोहक झरनाले पर्यटकहरूलाई लट्याउने गरेको छ। निकै कम जोखिम भएको पदमार्ग प्रयोग गरी 1 देखि 2 दिनभित्रै पुग्न सकिने सुन्दरताले भरिएको अन्नपूर्ण हिमालको आधार शिविरमा पूर्वाधार विकाससँगै प्रचार प्रसार गर्न सके यो क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको हब बन्ने देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल र चीन बीचको व्यापारिक नाका तातोपानी सञ्चालनमा आए पनि सडकको दुरवस्थाले दुर्घटनाको जोखिम बढाएको छ। लामो समयदेखि बन्द रहेको तातोपानी नाका वैशाख अन्तिमबाट दुवैतर्फ सञ्चालनमा आए पनि नेपालतर्फको 12 विषयदेखि नाकासम्मकै सडकको अवस्था दयनीय हुँदा दुर्घटनाको जोखिमले नेपाली व्यवसायीहरूले सामग्री ओसार प्रसार गर्न सकेका छैनन्। एक रिपोर्ट। कोरोना सुरु भएसँगै बन्द रहेर 1 महिना अघि मात्रै खुलेको चीनसँगको प्रमुख नाका तातोपानी सडकको दुरावस्थाका कारण सहज हुन सकेको छैन। व्यवसायीहरूले तातोपानी नाकाबाट सामान आयात गर्नै छाडेका छन्। सडक राम्रो नहुँदा र तातोपानी नाकाबाट सामान भित्र्याउँदा धेरै समय लाग्ने व्यवसायीहरूको गुनासो छ। तातोपानी क्षेत्र भौगोलिक रूपमा पनि विपदको उच्च जोखिममा रहेकाले वर्षायाम सुरु भएसँगै सडक मार्ग जीर्ण छ। चीनसँगको व्यापारिक नाका तातोपानी जोड्ने मुख्य सडक बाढी, सुक्खा पहिरो लगायतका समस्याका कारण सधैँ भासिने गरेको छ। सरकारले तातोपानी जोड्ने सडक मर्मतका लागि आवश्यक चासो नदिएकोमा व्यवसायीहरू दिक्क भइसकेका छन्। सिन्धुपाल्चोकको 12 विषयदेखि तातोपानी नाकासम्मको सडकमा सधैँ जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने बाध्यता छ। 40 फिटको कन्टेनर सामान बोकेर काठमाडौँसम्म ल्याउनको लागि सडक जीर्ण भएकाले निकै अप्ठ्यारो हुने गरेको छ। 40 फिटको गाडी काठमाडौँ लगि नै राखेको छौँ, जिनो तिनो। तर अझै यो बाटो राम्रो भएको खण्डमा चाहिँ यसलाई चाहिँ स्मुथ तरिकाले लिएर जान सकिन्थ्यो कि अब लानलाई गाह्रो तरिकाले लिएर गइराखेको छौँ। तर पूर्वाधार विकास भएको खण्डमा चाहिँ हामीले अत्यन्त राम्रोसँग लिएर जान सक्छौँ र बढी क्यापेसिटी लोड पनि गर्न सक्छौँ हामी। अर्का व्यवसायी विजय शेर्पा 12 विषयदेखि तातोपानी नाकासम्म 24 किलोमिटर सडक जोखिमपूर्ण रहेको बताउनुहुन्छ। उहाँले सामान बोक्ने ठूला कन्टेनर सडकमा गुड्न लागेकाले समस्या भइरहेको बताउनुभयो। स्थानीय पालिका र व्यवसायीहरूले सरकारवाला निकायहरूलाई सडक मार्ग स्तरोन्नतिका लागि पहल गर्न आग्रह गर्दा पनि अहिलेसम्म हुन नसकेको शेर्पाको भनाइ छ। हाम्रो नेपालपट्टिको बाटो चाहिँ 12 विषय भन्ने यहाँबाट 23-24 किलोमिटर छ। त्यो 12 विषयबाट माथि यो हाम्रो बोर्डरसम्म चाहिँ बाटो एकदमै खराब छ। अब हाम्रो ठुलो गाडीहरू पनि गुड्न थालिरहेको छ, त्यसलाई एकदम असहज भइरहेछ। हामीले स्थानीय सरकार अनि केन्द्र सरकारले पनि पहल त गरिसकेको छ, बाटोको बजेट पनि छुटिसकेको छ भन्ने कुरा आइरहेछ। अब छिटोभन्दा छिटो बाटो बन्छ होला, तर अहिले चाहिँ एकदम असहज भइरहेछ गाडीहरूलाई धेरै मार पर्ने, हिँड्न नहुने, धुलो धेरै उड्ने। त्यस्तै तातोपानी सडकका कन्टेनर चालक पेम्बा छिरिङ तामाङसँग तातोपानी सडकमा ढुवानीको कन्टेनर चलाउन निकै कठिन हुने अनुभव छ। सडक सानो र साँघुरो भएकाले दुईतर्फबाट कन्टेनर आउँदा साइड दिने ठाउँ समेत नहुने अवस्था छ। बाटोको स्थिति अहिले यस्तो छ सर, होइन अब बर्खा लागिसक्यो सर। अब प्रायः जस्तो यहाँ चाहिँ अब धेरै गाह्रो हुन्छ सर। यो सानो एउटा गाह्रो हुने ठाउँ सर। अब यही माथिपट्टि हो सर, अनि यो मुनिपट्टि यो पुलमा नि सानो छ, यो धरबी जस्तो छ सर, होइन यो झ्यालेको भिरमा सर। यो मुनिपट्टि झ्यालेको भिरमा प्रायः जस्तो उताबाट गाडी आयो भने, यताबाट गाडी आयो भने यो साइड दिने ठाउँ छैन सर। त्यहाँ यस्तो उताबाट गाडी आयो भने त ब्याकै गर्नुपर्छ सर। अब गाह्रो छ नि सर,
अब माथि भित्तामा ठोकिन्छ सर त्यहाँ। तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आउँदा सडकमा सवारी साधनको चाप बढ्ने तर सडकको अवस्था भने दयनीय छ। 12 तातोपानी नाकासम्मको सडक खण्ड व्यवस्थित बनाउन सरकारले दीर्घकालीन योजना बनाई सडकको समस्या समाधान गर्न आवश्यक छ। 2078 साल असार पहिलो साता अकस्मात आएको बाढीले क्षति पुर्याएको मेलन्ची खानेपानी आयोजनाको पुनर्निर्माणमा विनियोजन गरेको बजेटको न्यून खर्च भएको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वयन समितिले गरेको स्थगत अनुगमनबाट पुनर्निर्माणमा छुट्याइएको कुल बजेटको झण्डै 15% मात्रै खर्च भएको पाइएको छ। नेपाल सरकारले चालू आर्थिक वर्षमा मेलन्ची खानेपानी आयोजनाको पुनर्निर्माण र काठमाडौँ उपत्यकाको थोक खानेपानी प्रसारण 2 अर्ब 50 करोड 27 लाख रुपियाँ विनियोजन गरेको थियो। तर वैशाख मसान्तसम्मको अवधिमा कुल विनियोजित बजेट मध्ये 37 करोड 35 लाख रुपियाँ मात्रै खर्च हुन सकेको हो। यो विनियोजित बजेटको 14.92% हो। 2078 साल असारमा आएको बाढीले आयोजनाको हेडक्वार्टर्स पूर्ण रूपमा क्षति गरेको थियो। सोही कारण आयोजनाबाट वर्षयामा काठमाडौँ उपत्यकामा पानी ल्याउन कठिनाई भइरहेको छ। सुखैयामा वैकल्पिक माध्यमबाट दैनिक 17 करोड लिटर खानेपानी प्रशोधन गरी काठमाडौँ उपत्यकामा वितरणको लागि उपलब्ध गराउँदै आएको छ। बाढीका कारण आयोजनाको हेडवर्कसम्मको पहुँच मार्गको रूपमा रहेको पुलहरूमा समेत पूर्ण क्षति पुर्याइएको थियो। त्यो पुनर्निर्माणको लागि सबै प्रकारका यातायातका साधनको उपलब्धतामा पनि समस्या सिर्जना भइरहेको छ। यसै आयोजनाले याङ्ग्री र लार्के नदीको पानी समेत मेलन्चीमा मिसाउनको लागि डाइभर्सनको कामको लागि मुख्य प्रवेश मार्ग निर्माणको काम समेत अघि बढिरहेको र 2081 असारसम्म निर्माण सम्पन्न गर्ने योजना सरकारको छ। बागमती प्रदेश सरकारले प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा घटाएको छ। 5% सम्म तेलको मूल्य घटबढ भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था अनुसार यसपटक मूल्य घटेको हो। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले भाडा घटाउने निर्णय गरेर राजपत्रमा प्रकाशनका लागि आन्तरिक मामिला मन्त्रालयमा पठाएको मन्त्रालयका प्रवक्ता शङ्करराज पाठकले जानकारी दिनुभएको छ। राजपत्रमा प्रकाशन भएपछि नयाँ भाडा दर लागू हुनेछ। उहाँका अनुसार काठमाडौँ उपत्यका भित्र चल्ने सार्वजनिक यात्रुवाहक सवारीको भाडा 5.9%ले घटेको छ। यसअघि काठमाडौँ उपत्यका भित्र चल्ने सार्वजनिक यात्रुवाहक सवारी चढ्ने बित्तिकै न्यूनतम 18 रुपियाँ भाडा तिर्नु पर्दथ्यो। अब भने न्यूनतम भाडा 17 रुपियाँ हुनेछ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर प्रदेशभित्रका क्षेत्रमा चल्ने सार्वजनिक सवारीको भाडा दर 4.18%ले कम भएको छ। यस्तै प्रदेशभित्र चल्ने मालवाहक सवारीको भाडा 5.69%ले घटेको प्रवक्ता पाठकले जानकारी दिनुभयो। एक मन्त्रालय सहित लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मध्य प्रदेश सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री शरद कुमार यादवले लोसपा सांसद रमेश प्रसाद कुर्मीलाई वन तथा वातावरण मन्त्री नियुक्त गर्नु भएको हो। तत्काल एक मन्त्रालय सहित सरकारमा सहभागी भएको लोसपा संसदीय दलले जनाएको छ। कुर्मी पर्साको निर्वाचन क्षेत्र नम्बर 2 खबाट निर्वाचित हुनु भएको छ। यसअघि सरकार बाहिर रहेका सत्ता गठबन्धन घटक कांग्रेसबाट 2 र एकीकृत समाजवादी 1 मन्त्रालय मंगलबार नै मधेस सरकारमा सहभागी भइसकेका छन्। मन्त्रालय भागवण्डामा कुरा नमिलेपछि नेकपा माओवादी केन्द्र भने मधेस सरकारबाट बाहिरिएको छ। धनुषामा पछिल्लो समय चोरीका घटनाहरू बढ्दै गएसँगै धनुषा प्रहरीले चोरी डकैतीमा संलग्नलाई पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। धनुषा प्रहरीले सादा पोशाकमा चोर पक्राउ गर्न गस्ती टोली खटाएपछि चालू आर्थिक वर्ष 2079-80 मा 97 जना चोरी कार्यमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको हो। चालू आर्थिक वर्षमा हालसम्म दर्ता भएका 96 वटा चोरी मुद्दामा 97 जना चोरी डकैतीमा संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। घरमा ठूला चोरीदेखि मोटरसाइकल, मोबाइल तथा दमकल चोरी लगायतका चोरी डकैतीमा संलग्नलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार चोरीमा पक्राउ भए पनि
मुद्दा दर्ता नभएर अभद्र व्यवहारमा 330 वटा मुद्दा दर्ता गरिएको छ, जसमध्ये 400 जनालाई पक्राउ गरिएको छ। पक्राउ गरिएका मध्ये 130 जनालाई कारबाही समेत गरिसकेको छ। प्रहरी नायब उपरीक्षक गौतमका अनुसार चोरी मुद्दामा 25 जनालाई सिन्धुली कारागार, 9 जनालाई जलेश्वर कारागार र 2 जनालाई झुम्का कारागार पठाइएको छ। त्यस्तै अभद्र व्यवहार मुद्दाका 93 जनालाई सिन्धुली कारागार र 1 जनालाई जलेश्वर कारागार पठाइएको छ। अब हामीले त्यो चोरीसहित मान्छे ल्याएकोलाई जब हामीले नर्मली मोबाइल सोबाइलहरू छोड्ने कुरो भएन हैन, उहाँहरूलाई पनि हामीले त्यो छैनबाट चोरीको मुद्दा गरेर 97 जना पक्रा गरेका छौँ। तर चोरीमा पक्राउ परिआएको तर पीडितले जारी दिन नमानेपछि अब उहाँहरूलाई हामीले अब यो अभद्र व्यवहार भन्ने जुन भन्छ यसमा 330 वटा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा जम्मा 400 जना मानिसहरू नियन्त्रणमा हुनुहुन्छ उहाँहरू। अनि यो चोरीबाट अहिले चाहिँ जुन चोरी लगायत विभिन्न अभद्र चोरीसँग रिलेटेड मानिसहरू अहिले हामीले 27 जना अहिले हामीले अनुसन्धान गरिरहेका छौँ। अब हामीले चोरी भएको अनि त्यो कुनैमा चाहिँ चोर पनि भेट्न परेको हुन्छ, त्यो चेकिङमा क्रममा भेटेको जम्मा 96 वटा करेक्सन 69 वटा मोटरसाइकल हामीले समाजहरूलाई फिर्ता गरिसकेका छौँ। त्यस्तै गरी मोबाइल 150 वटा फिर्ता गरेका छौँ। बिहिबार जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न चोरी घटनामा संलग्न रहेको आरोपमा 27 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपाल यस्तो देश हो जहाँ एउटै पहाडको फेदीमा लिची र टाकुरामा स्याउ फल्छ। संसारमा पाइने सबैजसो अन्न, तरकारी र फलफूल उत्पादन हुने जमिन छ। त्यही उत्पादन विदेश निर्यात गरेर आर्थिक फड्को मार्ने अवसर पनि छ। तर आफ्नै माटोलाई चिन्न नसक्दा परनिर्भरता बढेको छ। खरबौं रुपियाँ व्यापार घाटा परिरहेको छ। एक रिपोर्ट। मेड इन नेपाल यो शब्द सुन्दा कुन चाहिँ देशभक्त नेपालीको छाती गर्वले नफुल्ला। तर हामी आफ्नै उत्पादनलाई व्यवस्था गर्ने परिपाटीले समस्यामा पर्दैछौँ। भएका खेतहरू बाँझो छन् अनि बेरोजगारी बढ्यो भन्दैछौँ। खाद्यान्नको माग परिपूर्ति गर्न विदेशीको भर पर्न थालेका छौँ। कुनै बेला अन्न फलफूल मनग्गे निर्यात गर्ने नेपाल अहिले विदेशबाट आयात गर्न थालेको छ। सरकारले स्वदेशी उत्पादन बढाउने भन्दै आएको छ, तर त्यो गफमा मात्र सीमित बन्दैछ। मुलुकको व्यापार घाटा 10 महिनामै 12 अर्ब रुपियाँ पुगेको छ। स्वदेशमै उत्पादन गर्न सकिने वस्तु पनि विदेशबाट आयात हुँदा देशमा समस्या परेको छ। चालु आर्थिक वर्ष 2079-80 को साउनदेखि वैशाखसम्म 2.5 अर्ब रुपियाँका कृषिजन्य वस्तु विदेशबाट आयात भएको छ। देशमै उत्पादन गर्न सकिने वस्तु पनि विदेशबाट मगाइएको छ। कम्तीमा 60-70% जनता चाहिँ कृषि पेसामा प्रत्यक्ष रूपमा चाहिँ आधारित छन् हाम्रो देशको। तर राज्यले अहिलेसम्म चाहिँ 2देखि 3% को बिचमा, त्योभन्दा बढी चाहिँ राज्यले अहिलेसम्म चाहिँ कृषिमा लगानी गरेको छैन। जहाँ यति ठुलो जनसङ्ख्याको यति ठुलो प्रतिशत कृषिमा सँग सम्बन्धित छ, त्यहाँ 2-3% चाहिँ लगानी गर्नु राज्यले चाहिँ अहिलेसम्म गर्दै आएको छ। त्यही नै एउटा विडम्बना हो। कृषिमा चाहिँ लगानी चाहिँ कम्तीमा यसपालि 5देखि 7%सम्म, पूर्ण बजेटको 5देखि 7%सम्म चाहिँ लगानी चाहिँ लगाउनु पर्छ। बिस्तारै बढाउँदै लाग्नुपर्छ। नेपालीको भान्सामा पाक्ने चामल, माछा मासु, तेल, प्याज, आलु, धनियाँ आदि भारत, चीन लगायत विभिन्न मुलुकबाट आयात हुन्छ। नेपालको माटोमा फलाउन सकिने एभोकाडो, युगान्डा अंगुर भारत र चीनबाट, किवी युएई र ग्रिसबाट आयात भइरहेको छ। कृषि प्रधान देश भन्ने अनि कृषिजन्य वस्तुमा विदेशीको भर पर्ने भएपछि देशबाट युवा पलायन स्वाभाविक नै हुन्छ।
कृषकको न त सम्मान हुन सकेको छ न त उत्पादनका लागि प्रोत्साहित गर्ने कार्यक्रम नै बनेको छ। कृषकलाई राज्यबाट दिइने कृषि अनुदान नेता र नेताका निकट कार्यकर्ता पालिने व्यवसाय भएको छ। एउटा पढाइ लेखेको मान्छे अब कृषिमै आफ्नो जीवनयापन गर्छु भनेपछि उसलाई त्यही अनुसारको सबै सेवा सुविधाहरू उसको फिल्डमा पुग्नु पर्यो, फिल्ड साइज पनि त्यो हुनु पर्यो। र हामीले कुनै सेवा सुविधाहरू दिन्छौँ त एउटा युनिट प्लानिङको, जस्तो एउटा गाई पाल्यो भने एउटा भैँसी पाल्यो भने कति सुविधा दिने, अथवा 1 हेक्टर खेती गऱ्यो भने कति सुविधा दिने, त्यो गर्नुपर्छ। यहाँ के छ, समूहको नाममा लैजाने, समूहले केही त्यसमा चाहिँ अलिकति मै हुँ भन्नेको चलिहाल्छ, खेतमा काम भइरह हुँदैन, तर सरकारको पैसा चाहिँ सकिरहेको हुन्छ। र तीनै तहलाई अब अहिले चाहिँ स्थानीय, प्रदेश र सङ्घीय, बढी स्थानीयलाई इन्भल्भ गराउनुपर्छ र त्यहाँ प्राविधिक ज्ञानको चाहिँ आपूर्ति हुनुपर्छ। कृषिजन्य वस्तुको आयात अफ्रिका र युएईबाट पनि हुन थालेको छ। साइप्रस, इथियोपिया, हङकङ, थाइल्यान्ड, बेलायतबाट आयादित कफी प्रयोग भइरहेको छ। कृषिजन्य वस्तु मात्र नभएर सम्पूर्ण मानव उपयोगका वस्तुहरू समेतमा विदेशीको भर पर्नुपर्ने अवस्था छ। भेडी गोठहरू ताला लाग्न थालेका छन्, जसका कारण भेडाको मासु अस्ट्रेलियाबाट आयात हुन्छ। दूधका परिकार जापान, भारत, कतार, बेलायतबाट ल्याइन्छ। आन्तरिक उत्पादनलाई प्रोत्साहित नगर्दा उत्पादकहरू निरुत्साहित भइरहेका छन्। अर्कोतर्फ देशमा उत्पादन गर्न सकिने वस्तुप्रति व्यवस्था छँदैछ। यसले देशलाई परनिर्भरताको चुलीमा पुर्याइसकेको छ। युवाहरू बेरोजगार बनाइरहेको छ परनिर्भरताले। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको भ्रमणमा रहनुभएका रुसका प्रधानमन्त्री मिखाइल मिशुस्टिनले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली च्याङसँग बेग्ला बेग्लै भेटवार्ता गर्नु भएको छ। युक्रेनमा रुसले विशेष सैन्य कारबाही थालेपछि मस्कोबाट बेल्जिङमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। पश्चिमा मुलुकले लगाएको प्रतिबन्धलाई जवाफ दिन चीनसँगको सहकार्य र समझदारी अपरिहार्य रहेको मस्को र बेल्जिङ बीचको सम्बन्ध झाङ्गिँदै गएको विश्लेषकहरूले बताएका छन्। दुवै देशका अधिकारीले पारस्परिक सहायता अभिवृद्धि सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत गरेका छन्। हालै सम्पन्न G7 को बैठकले रुसमाथिको प्रतिबन्धलाई अझ कडा बनाउने र रुसप्रतिको चीनको सहायताको व्यापक आलोचना गर्दै युक्रेनबाट आफ्नो सेना फिर्ता गर्न रुसलाई दबाव दिन आग्रह गरेको थियो। रुस र चीन बीचको सम्बन्ध अभूतपूर्व उच्च स्तरमा रहेको उल्लेख गर्दै रुसी प्रधानमन्त्रीले एकताबाटै जस्तो सुकै कठिन कार्य पनि सफलतापूर्वक सम्पन्न गर्न सकिने बताउनु भएको छ। चीन र रुसका प्रधानमन्त्री बीच व्यापार तथा सेवा क्षेत्रमा लगानी सहयोगलाई अझ सुदृढ बनाउने, चीनमा कृषि उत्पादन निर्यात गर्ने तथा रुसी ऊर्जा चीन ढुवानी गर्ने लगायत विषयमा छलफल भएको बताइएको छ। औषधि विज्ञानको विकासले मानिसहरूलाई विभिन्न रोग विरुद्ध लड्न मद्दत पुर्याएको छ। तर केही वर्ष अघि पत्ता लागेको फंगस क्यान्डिडा औरिस अर्थात् सी औरिस औषधि प्रतिरोधी बन्दा मानिसहरूको लागि चुनौती थपिएको छ। अस्पतालमा लामो समय बस्दा यो फंगसको संक्रमण हुने खतरा रहन्छ। एक रिपोर्ट। आजभन्दा 15 वर्ष अघि मात्रै पत्ता लागेको औषधि प्रतिरोधी फंगस क्यान्डिडा औरिस अर्थात् सी औरिस अस्पतालमा पाइने विश्वकै सबैभन्दा डरलाग्दो ढुसी जातको एक सूक्ष्म जीव भइसकेको छ। यदि हाम्रो शरीरभित्र पुग्यो भने इष्ट प्रकारको यो फंगसले हाम्रो रक्त सञ्चार, स्नायु प्रणाली र अन्य कैयौनभित्री अङ्गहरूमा असर गर्दछ। विश्व स्वास्थ्य संगठनको एक आकलन अनुसार यो संक्रामक रोगको मृत्युदर 30 देखि 53% छ। यसको सबैभन्दा चिन्ताजनक विषय के हो भने फंगल संक्रमणमा प्रयोग हुने अधिकांश चलनचल्तीका औषधिहरूले यसको विरुद्ध काम गर्दैनन्। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDC का अनुसार 30 भन्दा बढी देशमा यो संक्रमण फैलिएको छ। सन् 2020 मा प्रकाशित समीक्षा प्रतिवेदनले सन् 2009 देखि 2019 को बीचमा विश्वभर 4750 संक्रमणका घटना पत्ता लगाएको छ। गत मार्च 20 मा CDC ले जारी गरेको एक वक्तव्यमा सन् 2020 र 21 मा यो फंगस अमेरिकी स्वास्थ्य संस्थाहरूमा चिन्ताजनक रूपमा फैलिएको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको एउटा टोलीले सन् 2019 मा प्रकाशित गरेको अध्ययनले जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमले क्यान्डिडा औरिस संक्रमण
फैलिन मद्दत पुगेको देखाएको छ। सी औरिस एउटा यीस्ट हो। यो मानिसका लागि पाउरोटी र बियर बनाउन सहयोगी फंगसकै परिवार हो, तर यसका केही प्रजातिहरूले मानिसलाई संक्रमण गराउन सक्छन्। सी औरिस अधिकांश चलनचल्तीका औषधि प्रतिरोधी छ। सी औरिस टोकियोको एउटा अस्पतालमा उपचार गराइरहेको बिरामीको कानको पालमा पहिलो पटक सन् 2009 मा पत्ता लागेको थियो। अधिकांश समय क्यान्डिडा हाम्रो छालामा कुनै पनि समस्या सृजना नगरी बसेका हुन्छन्, तर हामीलाई बिसन्चो भएको अवस्थामा यिनीहरूले संक्रमण उत्पन्न गराउन सक्छन्। कहिलेकाहीँ हाम्रो रक्त सञ्चार र फोक्सोमा प्रवेश गरे भने यिनीहरूले समस्या निम्त्याउन सक्छ। सी औरिसले अधिकांश अवस्थामा रक्त प्रणालीमा संक्रमण गराउँछ, तर यसले श्वास प्रश्वास प्रणाली, केन्द्रीय स्नायु प्रणाली र आन्तरिक अङ्गहरूसँगै छालामा पनि असर गर्छ। यो फंगस अस्पतालका कुनै पनि उपकरणको आवरणमा टाँसिएको हुन सक्छ। यो फंगसको सबैभन्दा ठूलो समस्या भनेकै हामीसँग भएका औषधि प्रतिरोधी रहेको वैज्ञानिकहरू बताउँछन्। हामीले आफ्नो दैनिकी क्रियाकलापका कारण सी औरिस संक्रमण सर्ने चिन्ता लिइरहनु पर्दैन, तर लामो समय अस्पताल वा हेरचाह केन्द्रमा बस्दा यसको जोखिम केही उच्च हुन सक्छ। अमेरिकी रोग नियन्त्रक केन्द्रका अनुसार आइसियू जस्ता विशेष निगरानी कक्षमा रहँदा यस्तो संक्रमणको जोखिम थप उच्च हुने देखिएको छ। अधिकांश फंगीहरू माटोमा पाइने चिसो तापक्रम रुचाउँछन्, तर विश्व तापमान वृद्धिका कारण सी औरिसहरू उच्च तापक्रमसँग पनि अनुकूल भएका छन्। अब पालो खेल समाचारको। मनाङ मर्साङते फुटबल क्लबसँग बराबरीमा रोकिएसँगै यसै सिजन बढुवा भएको चर्च बोइजले दोस्रो स्थानको मचिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमाएको छ। ललितपुर स्थित च्यासल मैदानमा सम्पन्न खेलमा मनाङ र चर्च बोइजले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै शीर्ष स्थानको चर्च बोइजले दोस्रो स्थानको मचिन्द्रसँग दूरी बढाउने मौका गुमाएको हो। शीर्ष स्थानको मचिन्द्रको 20 खेलमा 37 अङ्क रहेको छ, जुन दोस्रो स्थानको साबिकको विजेता मचिन्द्र क्लबको भन्दा 2 अङ्क बढी रहेको हो। लीग अन्तर्गत बिहिबार नै इन्फा मुख्यालयमा भएको अर्को खेलमा फ्रेन्ड्स क्लबले साधोबाटो युथ क्लबलाई 4-0 गोल अन्तरले हराएको छ। फ्रेन्ड्सको जितमा टोरिक जेफ्रिनले 2 गोल गरे, राफेक अमिनु र प्रकाश बुढाथोकी 1-1 गोल गर्दै गरेका हुन्। यो सँगै फ्रेन्ड्सले जारी लीगमा 6औं जित निकालेको छ। फ्रेन्ड्सले 21 खेलमा 24 अङ्क जोडेको छ। फ्रेन्ड्स 12औं स्थानमा रहेको छ। साधोबाटोले 21 अङ्कमा 29 अङ्क जोडेको छ। साधोबाटो 4थो स्थानमा रहेको छ। काठमाडौँमा जारी एएनसी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा किर्गिस्तानले माल्दिभ्सलाई हराएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर हलमा बिहिबार भएको पहिलो प्ले अफ खेलमा किर्गिस्तानले माल्दिभ्सलाई हराएको हो। किर्गिस्तानले माल्दिभ्सलाई 25-20, 25-20 र 25-15 को सोझो सेटमा हराएको छ। किर्गिस्तानले अब 5औं स्थानको लागि शनिबार श्रीलङ्कासँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत शुक्रबार नेपालले काजाकिस्तानसँग र उज्बेकिस्तानले भारतसँग फाइनल प्रवेशको लागि खेल्नेछन्। दुवै सेमिफाइनल विजेताको बीच आइतबार फाइनल खेल हुनेछ। नेपाल घरेलु कोर्टमा च्याम्पियनको ह्याट्रिक गर्ने लक्ष्यमा रहेको छ। राखेपाको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोली सहभागी छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। टिकापुर घटनामा दोषी ठहर रेशम चौधरीको सजाय माफ गर्न सरकारले प्रक्रिया अघि बढायो। सजाय माफी माग गरिएको चौधरीको निवेदन राष्ट्रपति कार्यालयमा। शरणार्थी प्रकरणमा एमाले नेता र अख्तियार प्रमुखलाई बदनाम गराउन खोजेको भन्दै युवा संघको आपत्ति। स्वतन्त्र अनुसन्धान गरेको गृहमन्त्री श्रेष्ठको जवाब। नक्कली शरणार्थी प्रकरणले प्रस्तायो। नेपाली राजनीतिमा झाङ्गिँदै गएको नातावादको रूप। प्रतिवादी धेरै भएकाले बयान र थुनछेक बहसमै 2 साता लाग्ने अनुमान। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा कर्णाली वा कोशीमा सम्झौता गर्न सक्ने विज्ञको शंका। भारतसँगको सम्बन्धलाई आवश्यकको रूपमा लिनुपर्ने सांसदहरूको सुझाव।
नेपाल र चीन बीचको व्यापारिक तातोपानी नाका सञ्चालनमा आए पनि व्यापार व्यवसाय बढ्न सकेन। सडकको दुरवस्था भने आवत जावत नै कठिनाई। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली च्याङसँग रुसका प्रधानमन्त्रीको बेग्ला बेग्लै भेटवार्ता। पारस्परिक सहायता अभिवृद्धि सम्बन्धी सम्झौतामा हस्ताक्षर। र ए डिभिजन लिग अन्तर्गत चर्च बोइज र मनाङ मर्स्याङदी बीचको खेल बराबरीमा टुङ्गियो। सातोबाटोलाई फ्रेन्ड्सले 4-0 गोल अन्तरले हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।